हिजोको क्वेसन हैन त त्यो 20,000 भिटामिन बी वाला आउट हजुर अफ सर 1000 भिटामिन बी कम्प्लेक्स ट्याब्लेट्स भनेको छ पपुलेसनमा हाम्रो 20,000 वटा ट्याब्लेट रहेछ जसमा एउटा स्याम्पल लियौं स्याम्पलमा 600 ट्याब्लेट्स थिए was taken to test the reliability wherein 45 tablets were found defective जसमा चाहिँ के थियो डिफेक्टिभ चाहिँ 45 थियो त्यही भएर डिफेक्टिभको प्रोपोर्सन भनेको 45/600 हो त्यसपछि q भनेको 1 - p गर्दा 555/600 assign limits within which the number of defectives can be expected at 95% level 95% confidence level को लागि हामीले लिमिटहरु पत्ता लगाउनु पर्यो कन्फिडेन्स इन्टरभल प्रोपोर्सन को हाम्रो फर्मुला के थियो कन्फिडेन्स इन्टरभल को लागि p plus minus z alpha by 2 root under pq by n यो स्मल n जुन छ नि त्यो हामीलाई प्रोपोर्सन निकाल्नको लागि मात्र दिएको है यो p र q निकाल्नको लागि दिएको हो यसमा के हुने भयो p को भ्यालु 45/600 प्लस माइनस z को 95% हुँदाखेरि हाम्रो 1.96 p को ठाउँमा 45/600 q कोमा 555/600 n मा चाहिँ 20,000 तो 600 ते रेशियो निकाल्नको लागि मात्र युज हुने हो यहाँ चाहिँ के दिएको भन्दा हाम्रो प्रोपोर्सन 600 वटा स्याम्पलमा चेक गर्दाखेरि 45 वटा डिफेक्टिभ आयो नि यो चाहिँ p को भ्यालु निकाल्नको लागि दियो हामीलाई अनि हामीले त टोटल पपुलेसनमा चेक गर्ने हो नि त टोटल पपुलेसनबाट र्यान्डमली सिलेक्ट गर्ने हो नि त हामीले त्यसको लागि लिमिट चाहिएको हो टोटल पपुलेसनको लागि त्यही भएर n मा चाहिँ यो नम्बर अफ के भन्छ कम्प्लेक्स नम्बर अफ ट्याब्लेट्स मा चाहिँ हामीले के गर्छौं होल पपुलेसनको साइज राख्छौं त्यसपछि यो राख्दाखेरि के आउँछ यो त हाम्रो डेसिमलमा आउँछ एकदम सानो आउँछ हजुर ठुलोमा 0.0786 त्यसपछि लोअर लिमिट चाहिँ 0.0713 आयो अब हामीलाई त के चाहिएको छ नम्बर अफ डिफेक्टिभ्स को चाहिएको हो नि त यो त पर्सेन्टेज को भयो यो 0.0713 भनेको 7.13% देखि लिएर कति छ 7.86% सम्म पर्सेन्टेजमा लेख्दा यति भयो डेसिमलमा लेख्दा यो भयो तर हामीलाई नम्बर अफ डिफेक्टिभ्स चाहिएको छ नि त नम्बरमा चाहिएको हुनाले यो पर्सेन्टेज जुन यो डेसिमल छ यसलाई 20,000 सँग मल्टिप्लाई गरिदिनु 0.0713 लाई 20,000 सँग मल्टिप्लाई गरेपछि कति आउँछ यो 1426 के गर्ने यसलाई अब नम्बर अफ डिफेक्टिभ्स को लागि लोअर कन्ट्रोल लिमिट भनेको 0.0713 इन्टु 20,000 गर्दाखेरि 1426 अब अपर कन्ट्रोल लिमिट भनेको 0.0786 इन्टु 20,000 गर्ने यसको भ्यालु 1572 यो अलि तलमाथि पर्छ है कसैले अब डाइरेक्ट क्याल्कुलेटरमा यो भ्यालु हाल्दियो यो डेसिमल पछि कति धेरै भ्यालु आउँछ हैन इन्टु 20,000 गरे भने यो भन्दा अलिकति फरक आउँछ यसमा पनि डेसिमल भन्दा पछाडी यो 713 भन्दा पछाडी धेरै भ्यालु छ इन्टु 20,000 गर्दा यो 1 2 माथि 5 10 माथि तलमाथि हुने गर्छ केही हुँदैन त्यसले चाहिँ आन्सर लगभग उस्तै उस्तै आउनु पर्यो यहाँ क्वेशनमा यहाँ हामीलाई बुकमा दिएको 1431 छ देखि 1569 छ त्यो भनेको लगभग सिमिलर आन्सर भयो यतिसम्म गरेपछि लोअर कन्ट्रोल लिमिट 1426 नम्बर अफ डिफेक्टिभ निकाल्न भनेको भएर यो 20,000 नम्बरसँग पनि मल्टिप्लाई गरेको हामीले यो चाहिँ हाम्रो के हुन्थ्यो यो चाहिँ डेसिमलमा अथवा यो पर्सेन्टेजमा भयो यो लिमिट चाहिँ यो होल दिएको हामीलाई जति स्याम्पल छ त्यसको चाहिँ 7.13 देखि 7.86% चाहिँ डिफेक्टिभको
कन्फिडेन्स इन्टरभल भयो 95% को लागि। यो चाहिँ 1426 देखि 1572 चाहिँ नम्बर अफ डिफेक्टिभको कन्फिडेन्स इन्टरभल भयो। हजुर सर। अनि सर हजुर हिजो पठाउनु भएको थियो नि क्वेसन, अनि त्यसमा फेरि 5% रिस्क भनेपछि त हामीले 95% त कन्फिडेन्स लेभल भयो भनेर राख्न मिल्छ होला, त्यही राख्ने होला नि हैन? राख्ने हो। 5% रिस्क भनेको अल्फा भनेको 5% भयो, अनि 1 माइनस अल्फा भनेको त 95% भयो। हजुर हैन, उसमा के त्यो स्याम्पल साइजमा बुझे, त्यही त स्याम्पल साइजमा रिस्क 5% रिस्क भनेको छ नि त। हजुर, अनि त्यसमा त पी र क्यू राख्नु पर्छ र? हजुर, त्यसमा पी र क्यू वाला हामीले त त्यसको फर्मुला त डाइरेक्ट जेड अल्फा बाइ 2 त्यसमा त पी र क्यू हैन नि, त्यसमा त डी चाहियो नि त, मार्जिन अफ इरर चाहिने हो नि। नै, मार्जिन अफ इरर चाहिँ दिएको छ, अँ, अनि 5% रिस्क मात्र भनेको छ, अनि जेड अल्फा बाइ 2 इजिकल टु 95% डाइरेक्ट राख्न मिल्दैन? मिल्छ। जेड अल्फा बाइ 2 भनेको 95% को लागि भनेको 1.96 राख्ने त्यसमा। त्यस्तो गर्दाखेरि एन्सर चाहिँ 64 दिएको छ, अनि हामीले चाहिँ अब 1.96 मिस्टेक छ। हजुर, मार्जिन डी को भ्यालु 2 दिएको भए 64 आउँथ्यो त्यहाँ। हजुर 1 दिएको छ, त्यही भएर। सर, अनि त्यो इन्सिडेन्ट रेटको बेला यसो हिन्ट्स दिनु न, भन्नाले अब त्यो 20% छ हैन? कुनको इन्सिडेन्स रेटको? हजुर, क्वेसन नम्बर 5 को भन्यो हैन। के भनेको छ भन्दा इन्सिडेन्स रेट इन द लास्ट इन्फ्लुएन्जा एपिडेमिक वाज फाउन्ड टु बी 50 per 1000, 5% of the population exposed. P को भ्यालु 5%, 50 per 1000 भनेको 5% हुन्छ नि त। इन्सिडेन्स रेट चाहिँ 5% रहेछ। What should be the size of the sample to find incidence rate in the current epidemic? इन्सिडेन्स रेट नै पत्ता लगाउनु पर्ने छ। इन्सिडेन्स रेटकै यो पर्सेन्टेज दिएको छ भनेपछि P को भ्यालु 5% हुने भयो। त्यसपछि इफ एलाउएबल मार्जिन अफ इरर इज 10% एन्ड 20%, दुईचोटि निकाल्नु पर्यो भनेपछि यसको लागि यो 0.05 भयो, क्यू भनेको 0.95 हुने भयो। एकचोटि डी भनेको 10%, अर्कोचोटि डी भनेको 20% को लागि क्याल्कुलेट गर्नुपर्ने छ हामीले। अब यो पर्सेन्टेजमा दिएको बेला हिजो हामीले एउटा इक्जाम्पल गरेको थियौँ हैन। पर्सेन्टेजमा दिएको बेला डी भनेको 10% अफ के हुन्छ, यो पनि के हुन्छ 20% अफ पी। यसमा कन्फिडेन्स इन्टरभल अथवा कन्फिडेन्सको लागि केही सिग्निफिकेन्स र कन्फिडेन्स केही पनि दिएको छैन। एज्युम 95% कन्फिडेन्स इन्टरभल भनेर एज्युम गरिदिने। n भनेको सिधै लेख्दिन मिल्यो यसमा 4 pq बाइ e स्क्वायर। को स्क्वायर हुन्थ्यो 2 भनेर मैले 4 लेखिदिए, pq बाइ d स्क्वायर भयो हैन। यो पहिलो d को लागि है। अब 4 इन्टु p भनेको 0.05 इन्टु q भनेको 0.95 डिभाइडेड बाइ d को स्क्वायर। d भनेको के छ 0.1, 10% भनेको 0.1 हो। p भनेको अब n को भ्यालु जति आउँछ त्यो चाहिँ हाम्रो साइज भयो। त्यस्तै सेकेन्ड को लागि चाहिँ के हुन्छ, n भनेको 4 इन्टु 0.5 इन्टु 0.95 डिभाइडेड बाइ 0.2 इन्टु 0.05 को 20% हो, त्यही भएर यहाँ 0.2 आयो। भयो हैन यो। हजुर सर। अब इक्जाममा आएको एउटा दुईटा क्वेसन प्र्याक्टिस गरौँ है यसको, यो सिग्निफिकेन्सको के अरे कन्फिडेन्स इन्टरभलको च्याप्टरको। एउटा क्वेसन यस्तै सजिलो क्वेसन आउँछ 4 मार्क्समा।
अलिअलि यताउता घुमाएर दिन्छ एक्जाममा क्वेसन चाहिँ सिधा तरिकाले सोध्दैन सर यो एलिजिबल मार्जिन अफ इरोर भनेको चाहिँ डी हुन्छ कि अब जस्तै इरोर 10% छ भनेपछि हाम्रो कन्फिडेन्स लेभल जस्तै 90% हुन्छ कि कसो हो र यो डी निकाल्ने यो डी मार्जिन अफ इरर भनेको त अर्कै कुरा हो के मार्जिन अफ इरर भनेको जस्तै यो हेर है हामीले पोइन्ट एस्टिमेट गर्दैछौँ पोइन्ट एस्टिमेट गर्दाखेरि यो भ्यालु 1000 आएको छ पोइन्ट एस्टिमेट भनेपछि मार्जिन अफ इरर जस्तै 10 भयो भने चाहिँ यो भन्दा यतापट्टि 10 आउन पायो र यो भन्दा उतापट्टि 10 सम्म जान पायो के मार्जिन अफ इरर चाहिँ एक्सेप्टेबल यति एक्युरेट यो 1000 नै स्याम्पलको मिन 1000 छ भने पपुलेसनको मिन पनि 1000 नै हुन्छ भन्न सकिदैन नि त त्यसमा त के हुन्छ तलमाथि हुन सक्छ यो मार्जिन अफ इरर छोडेको हो के 10 तलमाथि आउनको लागि आउँदा पनि हामीले एक्सेप्ट गर्न सक्छौं त्यो स्ट्यान्डर्ड डेभिएसन भनेको नि यो फरक यसको भेरिएन्स हुन्थ्यो नि त मिन भन्दा त्यस्तै यो मार्जिन अफ इररले चाहिँ कतिसम्म हामीले एक्सेप्ट गर्न सक्छौं कुनै पनि कुरा हामीले पर्फेक्टली गर्न सक्दैनौं त्यसमा चाहिँ कतिसम्म मिस्टेक भयो भने हामी एक्सेप्ट गर्न सक्छौं त्यो चाहिँ हाम्रो मार्जिन अफ इरर हो के कन्फिडेन्स लेभल भनेको चाहिँ यही रेन्ज भित्र कन्फिडेन्स लेभल भनेको चाहिँ हाम्रो यो लिमिट हुन्छ हैन जस्तै यसमा के हुन्छ यो 500 देखि 550 सम्म यो दुईटा रेन्जको बीचमै पर्छ भनेर हामी 95% कन्फिडेन्ट छौं अथवा हामी 90% कन्फिडेन्ट छौं भने त्यो कन्फिडेन्स लेभल भयो हैन यसमै पर्छ भ्यालु भनेर कन्फिडेन्ट भयो भने तर यसको तल र माथि यति जान सक्छ इरर है यति गए पनि हाम्रो एक्सेप्टेड हुन्छ यो भन्दा यति तल 500 भन्दा 5 तल आयो भने नि 550 भन्दा 5 माथि गयो भने पनि एक्सेप्ट गर्न सकिन्छ त्यस्तो बेलामा भन्यो भने त्यो चाहिँ हाम्रो के भयो मार्जिन अफ इरर भयो के यति चाहिँ एक्सेप्ट गर्न सकिन्छ भन्ने भयो ए हजुर स्याम्पल साइज हामीले सेलेक्ट गर्छौं नि त पपुलेसनलाई राम्रोसँग रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ स्याम्पलले त्यो स्याम्पल साइज सेलेक्ट गर्दाखेरि स्याम्पलको स्ट्याटिस्टिक्सले त पपुलेसनको प्यारामिटरलाई एक्ज्याक्टली रिप्रेजेन्ट त गर्दैन नि त केही न केही त्यसमा डेभिएसन हुन्छ हो त्यो एलाउड डेभिएसन कतिसम्म हामीले एक्सेप्ट गर्ने र कुन भन्दा क्रस गरे भने हामीले एक्सेप्ट नगर्ने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने यही मार्जिन अफ इररले गर्छ कि जस्तै हामीलाई एकदमै धेरै एक्युरेसी चाहिएको छ भने त्यो बेलामा के हुन्छ हाम्रो मार्जिन एकदम कम हुन्छ इररको थोरै राख्छौं अलिकति कम एक्युरेसी छ भने अलिकति बढी राख्दा पनि हुन्छ मार्जिन अफ इरर हाम्रो कामको एक्सटेन्ट कस्तो छ रिजल्ट कस्तो निकाल्नु पर्ने छ हामीले त्यो अनुसार फरक पर्छ है मार्जिन अफ इरर चाहिँ यो एक्जाममा आएको क्वेशन है 20 मेजरमेन्ट्स धेरै पटक यही क्वेशन रिपिट भएको छ है एक्जाममा अफ द लाइफ 3-4 पटक देखे मैले यो क्वेशन चाहिँ अफ अ क्यान्डल एक्स सर हजुरले ओल्ड इज गोल्ड राख्नु भएको छ मैले अस्ति नै त्यही जुममा पठाइदिएको थिएँ त measured in hours gave the following data summation x भनेको 160 x square भनेको 1480 छ obtain the 95% confidence limits for the mean life of a candle assuming that the length of life is normally distributed. अब यो क्वेशन हेर है पहिला हामीलाई मीन स्ट्यान्डर्ड डेभिएसन दिन्थ्यो हामीले सिधै त्यसपछि
कन्फिडेन्स इन्टरभल अथवा कन्फिडेन्स लिमिटहरू निकाल्थ्यौँ। अहिले के गर्यो भन्दा नम्बर अफ स्याम्पल दिएको छ, 20 वटा मेजरमेन्ट लियौँ हामीले क्यान्डलको लाइफमा कति समय टिक्छ भनेर, इन आवर्स कति घण्टा यो टिक्छ भनेर हामीले स्याम्पल लियौँ, जसमा चाहिँ के आयो 20 वटा स्याम्पलको समेसन एक्स चाहिँ हरेक स्याम्पलको आवरको सम गर्दाखेरि चाहिँ 160 आयो, हरेक स्याम्पलको लाइफ आवर्सको स्क्वायरको सम गर्दा 1480 आयो। अब 95% कन्फिडेन्स लिमिट हामीले मिन लाइफको लागि निकाल्नु पर्ने छ भने यो क्वेसनलाई के गर्छौँ, सुरुमा मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्यो। मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरेपछि बल्ल हाम्रो फर्मुला त के थियो कन्फिडेन्स इन्टरभलको लागि, x बार प्लस माइनस z अल्फा बाई 2 सिग्मा रुट अन्डर n थियो नि त, यो फर्मुला थियो। यो फर्मुला युज गर्नको लागि त हामीलाई के चाहियो, x बार र सिग्मा चाहियो। n त 20 मेजरमेन्ट्स भनिसकेको छ, z अल्फा बाई 2 95% भनिसकेपछि 1.96 आइसक्यो। अब मिन र स्ट्यान्डर्ड डेभिएसन चाहियो। मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई डाटाहरू दिएको छ। मिन भनेको के हुन्छ, समेसन x बाई n हुने भयो। समेसन x को भ्यालु 160, n को भ्यालु 20, मिन कति आउने भयो यो 8। अब स्ट्यान्डर्ड डेभिएसन पनि, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला रुट अन्डर समेसन x स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर। समेसन x स्क्वायर 1480 डिवाइडेड बाई n भनेको 20 माइनस यो 160 बाई 20 को स्क्वायर। अब स्ट्यान्डर्ड डेभिएसन यहाँबाट क्याल्कुलेट गर्ने के छ, स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर 1480 डिवाइडेड बाई 20 माइनस 160 डिवाइडेड बाई 20 को स्क्वायर, रुट अन्डर 10 आयो 3.16, स्ट्यान्डर्ड डेभिएसन 3.16 आयो। अब मिन र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त कन्फिडेन्स इन्टरभल पनि, कन्फिडेन्स इन्टरभल भनेको त्यो फर्मुलामा हाल्ने मिन को भ्यालु 8 प्लस माइनस 1.96 इन्टु 3.16 डिवाइडेड बाई रुट अन्डर 20। त्यो गरिसकेपछि लोअर लिमिट र अप्पर लिमिट यसको आउने भयो। मिन आवर्स क्यान्डलको मिन लाइफको कन्फिडेन्स लिमिट आउने भयो। यसरी पनि दिन्छ एक्जाममा, केही न केही एक्सटेन्ड गरेर दिइराखेको हुन्छ, हामीले सिम्पल तरिकाले पढिराखेको हुन्छ। अहिले हामीले गरेकोमा यो मिन र स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट दिएको थियो, यति मात्र गर्ने हुन्थ्यो। अब 4 मार्क्सको क्वेसनलाई कसरी घुमाउन सकिन्छ भनेर घुमाएर दिइराखेको छ। समेसन x र समेसन x स्क्वायर दिएको छ, एकछिन त सोच्न टाइम लाग्छ नि त, हामीले त मिन र स्ट्यान्डर्ड डेभिएसन दिने बित्तिकै गरिराखेको हुन्छौँ। अब यो दिएको छ, अब फेरि अनि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि फर्मुलाहरू यताउता सम्झिँदाखेरि टाइम लाग्ने हुनाले यस्तो क्वेसन चाहिँ धेरै आएको देखेर मैले अहिले गरिहालौँ क्लासमा भनेर। यही क्वेसन रिपिट भएको छ, भ्यालु पनि सेम छ कि, यो 3 चोटि 4 चोटिसम्म देखेँ मैले यो क्वेसन, भ्यालु पनि फरक छैन यो क्वेसनमा, एक्जाममा सोधिराखेको। सर एकचोटि क्वेसन फेरि बुझाउने भनेको। हजुर ल हेरौँ है, यसमा के भनेको छ, 20 मेजरमेन्ट्स अफ द लाइफ अफ अ क्यान्डल। क्यान्डलको क्यान्डल बाल्दाखेरि कति समयसम्म टिक्छ, त्यो क्यान्डलको लाइफ चाहिँ हामीले मेजर्ड इन आवर्स, आवरमा मेजर गर्यौँ। 20 वटा क्यान्डलको गिभ द फलोइङ डाटा के दियो, समेसन x, त्यसको हरेक क्यान्डल कति समय कति आवर टिक्यो त्यसको सम 160 आयो अरे। अब हरेक क्यान्डल कति आवर टिक्यो त्यसको स्क्वायरको सम चाहिँ 1480 आएको छ। obtain the 95% confidence limit for the mean life of a candle assuming that the length of life is normally distributed। के भने हामीलाई 95% confidence limit निकाल्नु पर्यो अरे mean life को लागि। अब
कन्फिडेन्स इन्टरभलको लागि हाम्रो फर्मुला त मिन स्ट्यान्डर्ड डेभिएसन दुई किसिमको फर्मुला हुन्थ्यो हैन एउटा मिनको लागि थियो अर्को चाहिँ के को लागि थियो प्रोपोर्सनको लागि अहिले के को लागि छ क्वेशनमा मिन लाइफको लागि सोधिराखेको छ नि त यहाँनिर मिनको लागि के छ फर्मुला x बार प्लस माइनस z अल्फा बाइ 2 सिग्मा बाइ रुट अन्डर n क्वेशनमा के भनेको छ 20 मेजरमेन्ट्स भनेको छ नि त n को भ्यालु 20 छ त्यस्तै 95% कन्फिडेन्स लिमिट भनेको छ 95% को लागि यो z को भ्यालु चाहिँ के हुन्छ 1.96 हुन्छ अब अननोन भनेको यसमा के छ x बार र सिग्मा मिन र स्ट्यान्डर्ड डेभिएसन अननोन छ मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले पत्ता लगाउनु पर्यो मिन र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनलाई हामीलाई के दिएको छ समेसन x र समेसन x स्क्वायर को भ्यालु दिएको छ अब के हुने भयो मिन को फर्मुला त हाम्रो के छ समेसन x बाइ n हुन्छ समेसन x भनेको 160 क्वेशनमा गिभन n भनेको 20 मिन 8 आयो अब रिमेनिङ भनेको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर हामीलाई चाहिने कुराहरु सबै दिएको रहेछ क्वेशनमा मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि अब x स्क्वायर 1480 बाइ 20 माइनस 160 बाइ 20 को होल स्क्वायर यो गर्दा 3.16 आयो अब त हामीले गरिराख्ने नर्मल क्वेशन जस्तो भयो नि नर्मल क्वेशन हाम्रो के थियो द मिन अफ लाइफ अफ क्यान्डल इज 8 hours and standard deviation is 3.16 hours find the 95% confidence limit सिम्पल क्वेशन त्यो पहिला सोधेको जस्तो भयो नि त मिन र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि अब यहाँ भ्यालु सब्स्टिट्युट गरौँ हामी कन्फिडेन्स इन्टरभल के हुने भयो मिन 8 छ z को भ्यालु 95% भएको कारणले 1.96 भयो स्ट्यान्डर्ड डेभिएसन को भ्यालु 3.16 आयो र रुट अन्डर n को भ्यालु रुट अन्डर 20 यो क्याल्कुलेट गरिसकेपछि क्यान्डल को मिन लाइफ को कन्फिडेन्स लिमिट 95% को लागि आउँछ सर यो क्वेशनमा के हजुर तो भिटामिन बी कम्प्लेक्स ट्याब्लेट्स को जस्तै हैन टोटल एन चाहिँ 20000 अनि 600 स्याम्पल को दिएको छ भनी हैन यो मिन र उस्तो हामीले स्ट्यान्डर्ड डेभिएसन त निकाल्छौं हैन अनि पछिबाट त हामीले त मिन निकाल्ने एन हुन्छ नि हैन त्यो 20000 ट्याब्लेट्स त दियो अनि स्याम्पल चाहिँ 600 छ भनी मिन निकाल्दा एन चाहिँ कुन हाल्न पर्छ 20000 बाट हामीले 20 वटा स्याम्पल लियौं हैन क्यान्डलको हजुर यो त हामीले यसमा चाहिँ n भनेको 20 नै राख्छौं किनकि हामीलाई मिन लाइफ को चाहिएको छ नि त अघि नै त के भनेको थियो ट्याब्लेट को नम्बर चाहिएको थियो नि हजुर टोटल ट्याब्लेट को नम्बर चाहिएको थियो त्यही भएर होल पपुलेसन को हामीले हाल्यौं अहिले चाहिँ हामीलाई के चाहिएको छ मिन लाइफ चाहिएको छ नि त क्यान्डलको मिन लाइफ चाहिसकेपछि हामी यो अहिले 20 मात्र राख्छौं यदि नम्बर अफ क्यान्डल चाहिएको भए हामी होल पपुलेसन को हाल्छौं अनि त्यो प्रोपोर्सनमा है त्यस्तो क्वेशनहरु प्रोपोर्सनमा आउँछ मिनमा हुँदैन त्यस्तो क्वेशन सोध्दैन हजुर अनि हैन कि मैले भन्न खोजेको सर हैन 20000 टोटल नम्बर दिएको छ हैन अनि 600 स्याम्पल लिएर चाहिँ यति यति 600 स्याम्पल दिएको छ अनि मिन त अब टोटलकै आउँछ नि त मिन त हैन टोटलको मिनमा चाहिँ हामीले एन मा चाहिँ 600 राख्न त मिलेन नि हैन हैन यसमा मिनमा 600 नै राख्छौं हामी हजुर अहिले यो के गरेको छ हेर है स्याम्पलको लागि हामीले के गरेको छौं नम्बर अफ आवर्स को सम गरिराखेको छौं स्याम्पलको नम्बर अफ आवर्स को स्क्वायर को सम गरेको छौं यसबाट हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन पनि यो स्याम्पलकै मिन र स्ट्यान्डर्ड डेभिएसन हो यो पपुलेसनको होइन हैन अनि कन्फिडेन्स इन्टरभलमा पनि हामी यो लाइफ टाइम छ नि यो स्याम्पलमै चेक गर्छौं के त्यसमा चाहिँ प्रोपोर्सनको क्वेशनहरुमा चाहिँ त्यस्तो क्वेशन आउँछ पपुलेसन को नम्बर हाल्नुपर्ने हुन्छ प्रोपोर्सनको क्वेशनमा पपुलेसनको नम्बर दिएको छ भने नत्र यो मिनको क्वेशनहरुमा के हुन्छ मिनको क्वेशनमा चाहिँ हामी स्याम्पलकै हाल्छौं यसमा पपुलेसनको नम्बर दिएर चाहिँ सोध्दैन हुन्छ सर अब
अर्को टाइप अफ क्वेसन है अर्कोमा चाहिँ अलिकति ल्याङ्ग्वेज पनि सोधेको छ एउटा दुईटा कुरा नयाँ नयाँ एड गरेर सोध्छ एक्जाममा अलिकति लजिक लाउने खालेको सिम्पल क्वेसनमा न्युमेरिकल यतिकै गर्न सोध्यो भने मजाले गर्न सक्छ सबैले हैन केही कुरा चाहिँ घुमाइदिया हुन्छ घुमाइदिराखेको छ एक्जामको क्वेसनहरुमा अर्को क्वेसन है अब a factory claims that it produces an average of 80 kg of waste material for every batch of its production. A sample of 49 batches is taken on which an average of 92 kg of waste per batch is obtained with a standard deviation of 21 kg. Obtain the 95% confidence interval of the mean weight of the waste produced by the factory for batch. Can you regard the producer's claim to be valid? के भन्यो क्वेसनमा हेर्दा है यहाँले A factory claims that it produces an average of 80 kg of waste material for every batch of its production. फ्याक्ट्रीले चाहिँ के क्लेम गर्दो रहेछ फ्याक्ट्रीले काम गरिसकेपछि उनीहरुको वेस्ट प्रोडक्सन भइराखेको हुन्छ वेस्ट प्रोडक्सन चाहिँ एभरेज अफ 80 kg रहेछ हरेक ब्याचमा 80 kg अफ वेस्ट तिनीहरुले एक पटकमा केही काम गर्दाखेरि 80 kg अफ वेस्ट प्रोड्युस गर्दो रहेछ फ्याक्ट्रीले चाहिँ त्यो क्लेम गरिराखेको छ है यो अब यो हो कि हैन हामीले चेक गर्नु पर्यो अ स्याम्पल अफ 49 ब्याचेस 49 वटा ब्याच लियौं जसको स्याम्पल टेस्ट गरिराखेको छौं इज टेकन अन व्हिच एन एभरेज अफ 92 kg अफ वेस्ट पर ब्याच इज obtained 49 ब्याचको स्याम्पलमा हामीले टेस्ट गर्दाखेरि एभरेज 92 kg आको छ र स्ट्यान्डर्ड डेभिएसन 21 kg आको छ obtain the 95% confidence interval of mean weight of the waste produced by the factory per batch अब के गर्नु पर्यो यतिसम्म यो अ स्याम्पल देखि यहाँसम्म हाम्रो नर्मल क्वेशन भयो जसमा
49 वटा ब्याच लिँदाखेरि 92 केजी एभरेज र स्ट्यान्डर्ड डेभिएसन 21 केजी आएको थियो। त्यसको लागि हामीले 95% कन्फिडेन्स इन्टरभल निकाल्नु पर्यो। अनि लास्टमा के भन्यो, क्यान यु रिगार्ड द प्रोड्युसर्स क्लेम टु बी भ्यालिड। प्रोड्युसरले के भनेको थियो, 80 केजी भनेको थियो नि त एभरेजमा। यो 80 केजी हाम्रो कन्फिडेन्स इन्टरभल भित्र पर्छ कि पर्दैन चेक गर्ने। यदि कन्फिडेन्स इन्टरभल भित्र परेन भने फ्याक्ट्रीले हामीलाई गलत इन्फर्मेसन दिइराखेको छ, फ्याक्ट्रीको क्लेम चाहिँ इनभ्यालिड रहेछ, तिनीहरूले गलत बोलिराखेको रहेछ भन्ने कुरा भयो। तर यदि कन्फिडेन्स इन्टरभल भित्र पर्यो, यो 80 केजी हाम्रो 95% कन्फिडेन्स इन्टरभल भित्र पर्यो भने चाहिँ फ्याक्ट्रीको क्लेम सही रहेछ, त्यो भ्यालिड रहेछ भन्ने कुरा भयो। लास्टमा यो के गर्यो, सुरुमा फर्स्टमा 80 केजी भन्यो र लास्टमा त्यो भ्यालिड छ कि छैन चेक गर्न भन्यो। यति एड गरेर दियो हामीलाई नर्मल हाम्रो क्वेसनमा। अब चेक गरौँ है त यसमा। n भनेको 49 ब्याचेस दिएको छ, मिन भनेको 92 केजी, स्ट्यान्डर्ड डेभिएसन भनेको 21 केजी। 95% कन्फिडेन्स इन्टरभल, z को भ्यालु 1.96। अब CI भनेको म डाइरेक्ट लेखिदिएँ है, 92 प्लस माइनस 1.96 इन्टु 21/√41। एन्सर कति आउँछ हेरौँ यसको। 92 प्लस 1.96 इन्टु √20 कति छ, 92 प्लस 1.96 इन्टु 21 डिभाइडेड बाई √49। अप्पर लिमिट चाहिँ यसको 97.88 आयो। अब लोअर चाहिँ 92 माइनस अघिनैको सबै टर्म गर्दाखेरि 86.12 केजी ल्याएर 95% कन्फिडेन्स इन्टरभल भनेको त के रहेछ, 86.12 देखि 97.88 केजी सम्म मात्र रहेछ। भनेपछि के भयो, प्रोड्युसरको क्लेम, फ्याक्ट्रीले के क्लेम गरेको थियो, एभरेजमा 80 केजी भनेको थियो। 80 केजी एभरेज त यहाँ पर्दै परेन नि, धेरै कम भयो। वेस्ट त जति कम प्रोडक्सन भयो त्यति राम्रो हो। त्यही भएर यसले चाहिँ के गरेको रहेछ, मान्छेहरूलाई झुटो बोलेको रहेछ। हामीले थोरै वेस्ट प्रोड्युस गर्छौँ भनेर यसले चाहिँ के गरेको रहेछ, एउटा इनभ्यालिड स्टेटमेन्ट दिइराखेको रहेछ। जबकि तिनीहरूको एभरेज प्रोडक्सन त 86.12 देखि लिएर 97.88 को रेन्ज भित्र पर्दो रहेछ, यो इन्टरभल भित्र पर्दो रहेछ। क्यान यु रिगार्ड द प्रोड्युसर्स क्लेम टु बी भ्यालिड भन्दाखेरि यसको लोअर कन्ट्रोल लिमिट नै 86.12 केजी छ, तर प्रोड्युसरले क्लेम गरेको 80 केजी हो। यो कन्फिडेन्स इन्टरभल भित्र 95% कन्फिडेन्स इन्टरभल भित्र फ्याक्ट्रीको क्लेम नपरेको हुनाले प्रोड्युसरको क्लेमलाई चाहिँ हामीले भ्यालिड भन्न मिल्दैन। वी क्यान नट रिगार्ड द प्रोड्युसर्स क्लेम टु बी भ्यालिड अथवा वी क्यान रिगार्ड द प्रोड्युसर क्लेम टु बी इनभ्यालिड। त्यो ल्याङ्ग्वेज लेखिदिने लास्टमा। त्यो धेरै यताउति गरेर एकदम गाह्रो बनाउने नि होइन, सानो सानो कुरा फरक पारिदिन्छ इक्जाममा। जस्तै अघि नै मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि समेसन एक्स र समेसन एक्स स्क्वायर दिएको थियो। अब अहिले के भन्यो, 80 केजी भन्यो, अनि त्यो 80 केजी चाहिँ यो लिमिट भित्र पर्छ कि पर्दैन भनेर चेक गर्न भन्यो। हामीले अहिले प्र्याक्टिस गर्ने भनेको त यतिसम्म निकाल्ने मात्रै क्वेसनहरू हुन्छ। अनि इक्जाममा चाहिँ सानोतिनो चेन्जहरू गरिदिन्छ जसले गर्दा स्टुडेन्टहरूलाई अप्ठ्यारो फिल हुन्छ कि आफूले अब नगरेपछि के हो जस्तो लाग्छ। यस्तो सिम्पल सिम्पल आयो भने नि नआत्तिनु। क्वेसन यसो हेर्दाखेरि अब कन्फिडेन्स इन्टरभलमा त 2-3 कुरा दिए पुग्ने गयो, यो क्वेसन त ठुलो दिएको छ, क्वेसन ठुलो देखेरै आत्तिन्छ। यति भएपछि यो कन्फिडेन्स इन्टरभललाई चाहिँ पुग्छ। त्यो हिजो मैले एक्सर्साइज हाल्न नि अलि ढिलो गरेँ, अलि राति बल्ल हालेँ। त्यो स्याम्पलको साइजको चाहिँ त्यो पनि कम्प्लिट गरौ। त्यो 2-4 वटा क्वेसन छ, त्यो कम्प्लिट गराइसकेपछि दिउँसोतिरै हाल्दिनु है।
त्यही त म दिउँसो हाल्छु भने दिउँसो काम गरेर बाहिर जानुपर्छ अनि राति बल्ल हुन्छ ल्यापटप खोल्ने टाइम हजुर अहिलेसम्म दिउँसै हाल्छु अब कहिले काहीँ हतारमा हिजो हतारमा निस्किएँ अनि